वेलकम टु एज ट्युटोरियल। आज फेरि पनि तपाईँको समक्षमा यो पेज लिएर आएको छु। यो पेजमा तपाईँले देख्नुहुँदैछ क्वेसन नम्बर टू, चुज द करेक्ट अप्सन एन्ड जस्टिफाई यर चोइस। एक्सप्रेसन दिएको छ अप्सन वान टू, अप्सन ए बी सी डी दिएको छ। यो कहाँबाट भन्दाखेरि चाहिँ एक्सर्साइज 8.2 पेज नम्बर 187। यदि तपाईँकोमा बुक छ भने मसँग तपाईँले खोल्न सक्नुहुन्छ। र आज हामीले सिक्ने लेसन यहाँदेखि क्वेसन नम्बर 1, 2, 3, 4 कति भ्याउँछ हामी कन्टिन्यू गर्नेछौँ। भिडियोको साइज अलिकति लामो छ। फेरि यसको विषयमा भन्नुपर्दा, तपाईँलाई यदि बोरिङ भयो भने यो जम्मै भिडियो हेर्नै पर्छ भनेर कुनै मजबुरी छैन। तपाईँलाई जति हेर्नु इच्छा लाग्छ क्वेसन नम्बर 1 मात्रै हेर्नुभयो भने पनि भइहाल्यो। त्यहाँदेखि अर्को पालि तपाईँले क्वेसन नम्बर 2 त्यस्तो प्रकारले हेर्दा पनि हुन्छ। यदि तपाईँले फर्स्ट टु लास्ट हेर्नुहुन्छ भने एक च्याप्टर तपाईँको करिबन 1 देखिको 4-5सम्मको तपाईँ कम्प्लिट हुन्छ। र आउनुहोस् है, हामी अगाडि जानेछौँ। यो चाहिँ तपाईँले, यसको लागि चाहिँ तपाईँले आजको जुन चाहिँ लेसन छ यसमा अलिकति तपाईँलाई डिफिकल्टी फिल भइहाल्यो भने चाहिँ डिस्क्रिप्सन बक्समा जानुहोस्। डिस्क्रिप्सन बक्समा गएर योभन्दा अगाडि पनि धेरैवटा भिडियो तपाईँले पाउनुहुन्छ र त्यो भिडियो लेसन स्टेप बाई स्टेप हेर्दै आउनुभयो भने यो तपाईँलाई इजिली अटोमेटिकली तपाईँले इजी फिल भइहाल्छ। हुन्छ, तपाईँलाई शुभकामना छ। आज यो राम्रोसँग तपाईँले यो लेसन सिक्नुहुन्छ भनेर। र यहाँनिर 2, 10, 30, 1+10²30 को अप्सन यहाँ चार्ट दिएको छ। यसलाई सल्भ गर्दाखेरि चाहिँ यो कुन चाहिँ करेक्ट हो त्यसको जस्टिफाई गर्नु भने मात्रै सल्भ गरेर यसले अब के रिजल्ट दिन्छ अनि हामी भन्न सक्छ। ठिकै छैन, अब तपाईँलाई विशेष गरी यो सल्भ गर्नुको लागि चाहिँ एउटा तपाईँले यो ट्रिग्नोमेट्रिक रेसियो चाहिँ याद गर्न अति नै जरुरी छ। म तपाईँलाई विनती गर्छु, यो ट्रिग्नोमेट्रिक रेसियो चाहिँ तपाईँले कसरी हुन्छ, कस्तो प्रकारले म्यानेज गरेर हुन्छ, तपाईँले अलिकति हार्डवर्क गर्नुहोस्। तपाईँको अझै आफ्नो एजुकेसन जर्नी धेरै लामो छ। तपाईँलाई आफ्नो लाइफमा यो ट्रिग्नोमेट्रिक रेसियोले तपाईँलाई धेरै सहायता दिनेछ। एक लाइनको तरिकामा तपाईँलाई अलिकति म बताइदिउँ। यहाँ 0, 1/√2, 1/√3, √3/2 एन्ड 1 इन भएको छ भने यही चाहिँ उताबाट त्यसरी नै 1 इन भएको छ। भन्नुको मतलब चाहिँ यताबाट भन्दै जाँदाखेरि चाहिँ साइनको लास्टबाट भन्दै आउँदाखेरि कसको स्टार्टिङ जस्तै लास्टमा 0 एन्ड हुन्छ। र टेनको चाहिँ यो तपाईँले याद गरेपछि यहाँदेखि मुनिको चाहिँ सबै इन्भर्स हो। माथिको तपाईँलाई याद छ भने यो सबै इन्भर्समा त्यसैको उल्टा लेख्दाखेरि सबै भइहाल्छ। गर्दाखेरि कोसेक चाहिँ साइनको इन्भर्स अनि सेक कसको इन्भर्स अन्त कट चाहिँ टेनको इन्भर्स भनेर त्यति चाहिँ याद हुनु पऱ्यो। हुन्छ, म तपाईँलाई मैले अलिकति भनिहालेँ। चाहिँको लेसनमा हामी जानेछौँ। क्वेसन सारेर क्वेसन रेडी छ तपाईँकोमा हो। अब म सुरु गर्दैछु, यसलाई म फेरि लेख्दैछु। 2, 10, 30, 1+10²30 म यसरी हरिजन्टलीमा जाँदैछु। यसरी उँधो उँधो जानु चाहिँ राम्रो हुन्छ, तर अलिकति छेलिएर जाने एउटै पेजमा तपाईँले देख्न सकोस् भनेर। र यहाँनिर कति छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले भ्यालु लगाउनु पऱ्यो। 2 × 10³० भन्नाले 2 × 10³० को भ्यालु कति हुन्छ, 1/√3 हुन्छ। 1/√3 या 1+10²30 भनेको चाहिँ अब 10³० को त 1/√3 नै हुन्छ। स्क्वायर लागेको कारणले गर्दा यहाँनिर स्क्वायर लगाए। बुझ्नुहुँदैछ है? अब यो सल्भ हुन्छ 2 × 2, 2/√3 2/√3 भइहाल्यो। यो 1 को मुनि 1 हुन्छ, 1/1 लेखिदिउँ, प्लस 1/3 भयो। 1/3 कसरी भयो भनेखेरि चाहिँ 1 स्क्वायर लाग्दा 1 आयो, अनि √3 पनि यही स्क्वायर लाग्छ किन होल स्क्वायर हो।
अनि रुटमा स्क्वायर लागेपछि रुट हटिन्छ, अनि त्योभित्र नम्बर जे छ त्यही मात्रै बसे, क्लियर होइन? अब अलिकति उता बढौँ, यो क्रस मल्टिप्लिकेसन हुँदाखेरि 3 1 3, 1 1 1, 3 + 1 यहाँ हुन्छ, 3 + 1 यहाँ मुनि चाहिँ 3 1 3 हुन्छ। यो बेसिक नलेज यदि तपाईँकोमा प्रब्लम हुँदैछ भने, भएको जस्तो लाग्दैछ भने, यस भिडियोको डिस्क्रिप्सन बक्समा जानुहोस्, बेसिक नलेजको लागि पनि त्यहाँ लिङ्कहरू राखिएको छ। जस्तै डिभाइड गर्नु होइन, फ्र्याक्सनले फ्र्याक्सनलाई कसरी डिभाइड गर्नु, मल्टिप्लाई गर्नु, सानो सानो डेसिमलको कुराहरू त्यहाँनिर लगाइएको छ, तपाईँले आफ्नो प्राइभेट टाइममा हेर्न सक्नुहुनेछ। र अब यो 4/3 हुन्छ, सिधै भइहाल्यो होइन? फोर बाई थ्री, यसलाई म लेख्दैछु 2/√3, यो 4/3। अब हामीले यो माथिको नम्बरलाई मुनिको नम्बरले डिभाइड गर्नु पऱ्यो, भन्नुको मतलब चाहिँ ऱ्यासनल नम्बरलाई ऱ्यासनल नम्बरले डिभाइड कसरी गर्छ भनेको चाहिँ 2/√3 भयो। यो मुनिको नम्बरलाई चाहिँ हामीले इन्टु गरेर मल्टिप्लाइड साइन लगाएर 3/4 गर्नुपर्छ। यहाँ त 4/3 छ, 3/4 गर्नु पऱ्यो। त्यसो हुँदाखेरि यो 2 ले 4 लाई काटिन्छ, 2 1 2, 2 2 4। त्यो काट्दै गर्दाखेरि तपाईँले एउटा कुरा नबिर्सिनुहोस्, यदि यहाँ प्लस या त माइनस साइन लागेको भए चाहिँ यसरी काट्नु पाउँदैन। काटिहाल्यो भने यस्तो सिधा सिधा चाहिँ पाउँछ, र यस्तो क्रस इन्टर टर्म्स चाहिँ पाउँदैन। तर इन्टुमा चाहिँ पाउँछ, यसरी इन्टर इन्टुमा चाहिँ जति परसम्म छ नम्बर भने पनि माथिको नम्बरलाई मुनिको नम्बरले काट्न पाउँछ हो। त्यसो हुँदाखेरि अब यहाँ नम्बर 1 आयो, 2 काटेर यहाँ 4 काटेर 2 आयो, नम्बरलाई जति काट्यो त्यति सानो हुन्छ, सजिलो हुन्छ। 3 1 3, 3 चाहिँ बाँच्यो, तल चाहिँ 2 √3 बाँच्यो। किन भन्दाखेरि चाहिँ √3 × 2 √3 हुन्छ। ओके, अब हामी यहाँ आइपुग्यौँ, यहाँनिर रुट लागेको नम्बर छ। यस्तो नम्बर जब जब तपाईँको अगाडि आउँछ नि, रेसनलाइज गरिहाल्नुहोस्। रेसनलाइज कसरी गर्छ भन्दाखेरि चाहिँ, यो नम्बर √3 त्यसले गर्दा यही माथि जान्छ, अनि त्यसैलाई मुनि लेखेर रेसनलाइज हुन्छ। अब तपाईँको 3 × √3 सिधै भइहाल्यो, यहाँ 2 × √3 × √3, 3 × √3 3 हुन्छ। अब के भयो, यो बुझ्नुभयो नि होइन, 3 × √3 3, किनभने रुटमा स्क्वायर लगाएपछि रुट हटिन्छ, त्यहाँदेखि सिङ्गल नम्बर बस्छ। यहाँ 2 पनि छ होइन, यो 3 गयो काट्यो, 3/√2 बस्यो, √3/2 बस्यो, 3/√2 होइन, √3/2। यसको भ्यालु कति हुन्छ तपाईँलाई थाहा छ, √3/2 के को भ्यालु हुन्छ, साइन साइन 60 √3/2 भनेर तपाईँले चार्ट पढ्नु भएको छ। यदि पढ्नु भएको छ भने चाहिँ अब अप्सन तपाईँको अप्सन ए राइट भयो। देयरफोर अप्सन ए इज करेक्ट, बुझ्नुभयो? यदि तपाईँलाई यो √3/2 को अब साइन 60 भनेर यादै छैन भने चाहिँ तपाईँको यत्रो सल्भ गरेर पनि तपाईँलाई एन्सर आएकै याद हुँदैन हो। त्यसले गर्दा फेरि पनि म एकचोटि रिक्वेस्ट गर्छु, तपाईँले यो चार्ट याद गर्नुहोस्। यहाँनिर के लेखेको छ, अब साइन हेरिहाल्नुहोस्, साइन 60 को चाहिँ √3/2। जब √3/2 आउँछ तपाईँले सम्झिहाल्नु पऱ्यो साइन 60 भनेर, बुझ्नुभयो नि होइन? ल अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ ल। यहाँनिर तपाईँले फेरि देख्नुभयो, नम्बर 1 को सल्भ भइसकेको छ, अब नम्बर 2, नम्बर 2 मा
वान माइनस टेन स्क्वायर 45 एंड वन प्लस टेन स्क्वायर 45 छ। अनि अप्सन ए बी सी डी, ए मा 1090, बी मा 1 साइन 45 अथवा डी मा 0 छ। अब कुन चाहिँ करेक्ट हो यो सल्भ गरेपछि मात्रै थाहा हुन्छ। हुन्छ म सुरु गरेँ ल। क्वेसन तपाईँको अगाडि रेडी छ। वान माइनस टेन स्क्वायर 45 वान प्लस टेन स्क्वायर 45 को यसको करेक्ट सल्युसन 1090 हो कि 1 हो कि साइन 45 हो कि 0 हो, एबिसिडी कुन चाहिँ अप्सन करेक्ट हो यसलाई सल्भ गरेपछि थाहा हुन्छ। वी ह्याभ वान माइनस टेन स्क्वायर 45 बाई बाई वान प्लस टेन स्क्वायर 45। अब यसलाई हामीले भ्यालु रिप्लेस गरौँ। वान वानै भइहाल्यो, 45 टेन 45 भनेको वान हुन्छ, वान स्क्वायर वान वानै हो यहाँ पनि, प्लस 1045 वान स्क्वायर हुन्छ। अब यसलाई सल्भ गर्दा वान माइनस यो वानमा स्क्वायर लाउँदा वानको वानै आउँछ, यो वान प्लस वान स्क्वायर चाहिँ वानै हुन्छ। त्यसो गर्दाखेरि वान माइनस वान 0, यो वान प्लस वान 2 आयो, 0/2 इक्वल्स टु 0 आयो। गर्दाखेरि यसको रिजल्ट कुन चाहिँ करेक्ट रहेछ, 1090 वान साइन 45 0, अप्सन डीमा 0 छ। देयरफोर अप्सन डी इज करेक्ट। यस्तो प्रकारले हामीले सजिलैसँग सल्भ गर्न सक्नेछौँ। अब क्वेसन नम्बर 3 आयो, साइन 2a इक्वल्स टु 2 साइन a चाहिँ इक्वल छ अरे, अनि यो कुरा चाहिँ ट्रु अरे, जब a को भ्यालु चाहिँ कति हुँदाखेरि चाहिँ यो इक्वल हुनसक्छ, 0 हुँदा, 30 हुँदा, 45 हुँदा या 60 हुँदा। हुन्छ हामी सुरु गर्नेछौँ ल। क्वेसन तपाईँको अगाडि रेडी छ हो। अब हामी अलिकति ट्रायल जस्तो हामी लिनेछौँ। ट्रायल भन्नाले यो चाहिँ अलिकति ट्रायल लिनु भने चाहिँ यो हुन्छ कि यो हुन्छ कि यो कुन चाहिँले ठिक हुन्छ। अब एकपल्ट म यो 30 लगाएर हेरिहेर्छु ल। साइन हो 2 छ, एको प्लेसमा 30 लगाइहेरौँ है त। 2 साइन 30, एको प्लेसमा 30 लगाएर म हेर्दैछु, यो रफ मात्रै लिएको। अब तपाईँले यहाँनिर हेर्नुहोस्, यो साइनलाई इन्टु गर्दा साइन 60 भयो, यो अभियसली 2 साइन 30 भयो, 30 साइन 30 भयो। अब साइन 60 को भ्यालु हाल्नु पऱ्यो तपाईँको 1/√2, 1/2 यहाँ हाल्नु पऱ्यो तपाईँको 2 × √3/2, यो काट्यो 1/2 आयो, यता रुट 3 आयो। अप्सन बी लगाउँदाखेरि त यो स्टेटमेन्ट ट्रु भएन होइन, जो इक्वल छैन यहाँ इक्वल्स लगाएको त ट्रु होइन। त्यस्तै प्रकारले तपाईँले अब अर्को हेर्नुहोस्, 45 लगाएर हेरौँ है त, साइन 2 × sin 45 भनेको यो भयो लेफ्ट ह्यान्ड साइडमा। राइट ह्यान्ड साइडमा तपाईँले हेर्नुहुँदैछ, राइट ह्यान्ड साइडमा 2 sin a 2 sin 45। अब हेर्नुहोस् यो साइन 90 भयो, साइन 90 भयो, यो साइन 45 भनेको 2/2 × 1/√2 भयो। अब साइन 90 को 0, यता 2/√2 हो, 2/√2 यो पनि फल्स भयो।
त्यसै प्रकारले अब 60 को कुरा गरौँ। सिक्सटीको साइन साइन 2a भन्ने साइन 2 × 60, यो त अभियसली यहाँनिर 60 120 आउँछ, यसले पनि भएन। त्यसो हुँदाखेरि लास्ट अप्सन यो रह्यो जिरो। जिरो लाउँदाखेरि चाहिँ हुन्छ कि भन्ने कुरा म फेरि यहाँनिर गर्दैछु। साइन जिरो जिरो साइन 2 × 0 राइट ह्यान्ड साइडमा 2 sin 0। अब हेर्नुहोस् 2 0 चाहिँ 0, साइन 0 डिग्री भयो हो। राइट ह्यान्ड साइडमा 2 × sin 0 को भ्यालु 0 हुन्छ हो। साइन 0 को 0 हुन्छ, यो चाहिँ 2 0 चाहिँ 0, यो चाहिँ ट्रु भयो। बोथ साइड 0 इक्वल आयो। त्यसले गर्दाखेरि 0 अप्सन चाहिँ गरौँ, जस्टिफिकेसन यहाँनिर गरिदिइहालौँ। यप, साइन 2a इक्वल्स टु 2 sin a। अब हामी 0 लगाएरै गरौँ है, किनभने हामीले यहाँ ट्रायल लिइसकेको छ। साइन 2 × 0 यहाँ ट्वाइस साइन 0, यो भयो साइन 0 डिग्री भयो। यो भयो 2 × sin 0 को भ्यालु 0, साइन 0 को भ्यालु 0, यो 2 × 0 0 गर्दाखेरि देयरफोर अप्सन ए इज करेक्ट। यो पनि सक्यो हो, बुझ्नुहुँदैछ नि है। यो च्याप्टरमा तपाईँले चाहिँ खालि के सिक्नुहुँदैछ भन्दाखेरि चाहिँ ट्रिग्नोमेट्रिक रेसियो चाहिँ याद हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहुँदैछ होला। अब हामी अर्कोमा जानेछौँ। अर्को क्वेसन तपाईँले देख्नुभयो यहाँनिर, क्वेसन नम्बर 4 यहाँ छ। क्वेसन नम्बर 4, 2 10 30 by 1 − 10² 30, अप्सन ए बी सी डी, कस 60 साइन 60 टेन 60 साइन 30, कुन चाहिँ अप्सन करेक्ट हुन्छ होला। क्वेसन सारेर तपाईँको अगाडि रेडी छ, यसलाई सल्भ गरेपछि याद हुने हो। क्वेसन तपाईँले यहाँनिर देखिहाल्नु भयो र हामी सुरु गर्दैछौँ। वी हेभ टू टेन थर्टी बाई वन माइनस टेन स्क्वायर थर्टी ट्वाइस इन्टु 10³० को भ्यालु कति हुन्छ, 1/√3, 1/√3 यो पनि त्यही हो, 1 − 10²³० भनेपछि 1/√3 स्क्वायर लाग्छ। किन स्क्वायर लाग्छ नि, यहाँनिर 10³० स्क्वायर लागेको छ। अब हामी सल्भ गर्दा हामी कति पाउँछौँ त भन्दाखेरि, यो 2/√3 भइहाल्यो, 2/√3 भइहाल्यो, यो 1/1 − 1/3 भयो। अघि हामीले एक नम्बरमा गरेको जस्तै यो भइराखेको छ। अब हामी यहाँ आउँ, यो 2/√3 न्युमेरेटरको भइहाल्यो, यसलाई क्रस मल्टिप्लिकेसन गर्दा 1 3 3, 1 1 1, 3 − 1 माथि हुन्छ, तल 3 हुन्छ, 3 1 3, 3 − 1 यहाँ 3 1 3 गरेकोले गर्दा 3 आयो। यो 3 − 1
2/3 भयो हो। अब फेरि हामीले के गर्छ भन्दाखेरि चाहिँ 2/√3 यसलाई यसले डिभाइड हुँदैछ 3/2 3/2। अब यहाँबाट के देख्नुभयो भने चाहिँ 2 क्यान्सल भयो 3/√3 आयो। अब यो √3ले के गर्नु पऱ्यो, हामीले रेसनलाइज गर्नु पऱ्यो किनभने डिनोमिनेटरमा सर्ट लागेको छ। 3√3 भयो, तल कति भयो 3 भयो, 3 क्यान्सल भयो, बाँच्यो √3 मात्रै। √3 के को भ्यालु होला यहाँ हेर्नुहोस् 1060 को, 1060। देयरफोर हुन्छ यहाँ देख्नु भएन होला √3 बराबरी 1060। देयरफोर अप्सन सी इज करेक्ट। सक्यो है क्वेसन नम्बर 4 सकिएको छ। अब हामी क्वेसन नम्बर 3 को हामी सल्भ गर्नेछौँ। क्वेसन नम्बर 3 मा छ इफ 10a+b=√3 एन्ड 10a-b=1/√3 एङ्गलको भ्यालु छ 0 भन्दा ठुलो ए प्लस बी, ए प्लस बी भन्दा 90 भन्दा सानो हुनु पऱ्यो। ए प्लस बी दुइटै एङ्गल जोडेर यहाँ देख्नुहुँदैछ ए र बीमा पनि ए ठुलो भएको भनेपछि ए र बीमा कति छ त्यो निकाल्न पर्ने। यहाँ क्वेसन तपाईँले देखिहाल्नु भयो, तपाईँको अगाडि रेडी छ क्वेसन र म सुरु गर्दैछु। हामीले निकाल्नु पर्ने ए र बीको भ्यालु, पहिला दिएकोबाट हामीले सुरु गर्नु पऱ्यो। गिभन द्याट 10a+b=√3, 10a+b=√3 यसलाई हामीले लेख्न सकिन्छ, वी क्यान राइट 10a+b=√3 चाहिँ हामीले 1060 लेख्न सक्छ बिकज √3 इज द भ्यालु अफ 1060। यसको प्लेसमा हामीले यो लाउनु सक्यो। यसो गर्दाखेरि हाम्रो 10 10 क्यान्सल हुन्छ किन यो 10 मुनि जान्छ, 10/10 10 क्यान्सल रहन्छ हाम्रोमा ए प्लस बी इक्वल्स टु 60 मात्रै रह्यो। अब हामीले यसलाई इक्वेसन 1 मानिलिनु पऱ्यो। अर्को छ एन्डमा 10a-b=1/√3 होइन, अर्को छ एगेन अल्सो 10a-b=1/√3 1/√3 हो। यसलाई हामीले लेख्न सकिन्छ, वी क्यान राइट ए माइनस बी इक्वल्स टु 1/√3 भनेको यसको भ्यालु हुन्छ 10/30। अब यो माथिको जस्तै हो, यो 10 10 क्यान्सल हुँदाखेरि ए माइनस बी इक्वल्स टु 30 किनभने यो 10 चाहिँ कोएफिसियन्ट जस्तो भएर बसेको छ, तल जाँदाखेरि 10/10 काटिएर 1 भयो, बोथ साइड ए माइनस बी इक्वल्स टु 30 भयो, त्यसले गर्दा यो लेखेको बुझ्नुभयो। यसलाई हामीले इक्वेसन 1 मानिलियौँ। इक्वेसन 2, इक्वेसन 1 यो इक्वेसन 2 भइहाले। यो चाहिँ केसित म्याच गर्दैछ भन्दाखेरि पेयर अफ लिनियर इक्वेसन अन टू भेरिएबल टाइपको
म्याच हुँदैछ। अब यसलाई हामी सँगै लेखिदिउँ एलिमिनेसन मेथडको लागि। ए प्लस बी इक्वल्स टु 60, अर्को छ ए माइनस बी इक्वल्स टु 30। यहाँ दुईवटा भेरिएबल, एउटा भेरिएबल ए अर्को भेरिएबल बी, एउटालाई क्यान्सल गरेर एउटा न एउटालाई क्यान्सल गर्नु पऱ्यो, र बी क्यान्सल हुँदैछ भनेदेखि अरू साइन चेन्ज गर्नु परेन। अगर यो दुईवटा सबै एउटै हो भने चाहिँ साइन चेन्ज गरेर भए पनि एउटा भेरिएबल चाहिँ हामीले के गर्नु पऱ्यो, क्यान्सल गर्नु पऱ्यो। ए प्लस ए ट्वाइस ए, बी त क्यान्सल भइहाल्यो, एडिङ बोथ 90 आइहाल्छ, 60 प्लस 30 90। अब वी क्यान फाइन्ड द भ्यालु अफ ए इजिली, हामीले एबाट एको भ्यालु सजिलै आइहाल्छ, 90/2 गर्दाखेरि हाम्रो आउँछ 45 हो, देयरफोर ए इक्वल्स टु 45। बुझ्नुभयो है, एको भ्यालु निस्किहाल्यो, सब्स्टिट्युसन भयो, सब्स्टिट्युटिङ द भ्यालु अफ ए इन 2 माने 1 लगाएको थियो इन इक्वेसन 1 भनेको यहाँ छ तपाईँको देख्नुहुँदैछ नि होइन, यहाँ पनि यो पनि हो, हाम्रोमा छ ए प्लस बी इक्वल्स टु 60, एको प्लेसमा 45 लगाइदिँदा किनभने एको भ्यालु 45 आएको छ, 45 प्लस बी इक्वल्स टु 60 पढ्दाखेरि 45 चाहिँ एको भ्यालु हो, त्यसले गर्दा ए प्लस बी इक्वल्स टु 60 आयो। बी निकाल्दा हाम्रो एज पर द सिम्पल इक्वेसन 45 त माइनस भएर जान्छ, 45 बी इक्वल्स टु 60 माइनस 45 15 हो, गर्दाखेरि हाम्रो देयरफोर बी इक्वल्स टु 15, ए इक्वल्स टु 45 बी इक्वल्स टु 15। मेरो देयरफोर ह्यान्ड ए इक्वल्स टु 45 एन्ड बी इक्वल्स टु 15। त अलिकति सकेको छैन, तपाईँ पर्खिनुहोस् अलिकति, यो भिडियो लेसन भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले बुझ्ने कुरामा ध्यान दिनुहोस्, किन भन्नुहोस् त अब सार्नु मात्रै हो भनेदेखि त कपीबाट बुकबाट दिने भएको सबै कुरो आइहाल्छ, अब भिडियो भनिसकेपछि तपाईँले एउटा केही कुरा छ बुझ्नु पऱ्यो, एन्सर मात्रै निकाल्नु ठुलो कुरा होइन। गर्दाखेरि ए इक्वल टु 45 बी इक्वल टु 15 छ, यो एउटा कुरा तपाईँले बुझ्नुहोस्, ए इक्वल्स टु 45 बी इक्वल्स टु 15 छ। अब यो दुईवटा चाहिँ किन मैले यो फेरि तपाईँलाई एकछिन पर्खाएँ भन्दाखेरि चाहिँ, नभए हेर्नुहोस् यहाँनिर यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, जिरोभन्दा ठुलो ए गर्दाखेरि जिरो र ए कम्पेयर गर्नुहोस्, जिरोभन्दा ए कम्पेयर गर्नुहोस्, ए नै ठुलो छ, योसँग म्याच गर्यो, अनि एभन्दा ठुलो चाहिँ ए प्लस बी छ, भन्नुको मतलब चाहिँ एभन्दा ठुलो ए प्लस बी, त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ 45 भन्दा ठुलो 45 प्लस 15 ए प्लस बी, भन्नुको मतलब चाहिँ यो ए हो यो ए प्लस यो 15 चाहिँ बी हो, यो पनि म्याच गरे, किनभने यहाँ दिएको कुरालाई चाहिँ हामीले इग्नोर गर्नु हुँदैन हो। अब अझ एउटा कुरा यहाँ के देख्दैछौँ भन्दाखेरि चाहिँ ए प्लस बी भन्दा ठुलो चाहिँ 90 भन्ने छ, ए प्लस बी भन्दा ठुलो 90 बराबरी अथवा ठुलो भन्ने छ। अब ए प्लस बी भन्नाले 45 प्लस 15 यो 90 यो ट्रु हुँदैछ कि छैन, ल यो 60 आयो, 60 भन्दा 90 ठुलो,
गर्दाखेरि तपाईँको यहाँको कन्डिसन पनि म्याच गरे। अब बी भन्दा ए ठुलो, यो त अभियसली ए यहाँ बी छ होइन, एको 45 बीको 15 मात्र छ, गर्दाखेरि 15 भन्दा 45 ठुलो, अभियसली ए भन्दा यहाँ बी भन्दा ए ठुलो, यो सबै म्याच गरेको छ यहाँनिर। त्यस्तो हुनुपर्ने र हाम्रो आजको जुन चाहिँ हामीले एन्सर हामीले अप्टेन गरेको छ त्यो करेक्ट छ। र आजको लेसन यहीँ समाप्त गरिन्छ, र आउँदो भिडियोको लागि यहाँ तपाईँले देख्नुहुँदैछ, तपाईँ आउनुहोस् पेज नम्बर 188, पेज नम्बर 188 यहाँ देख्नुहुँदैछ है। त्यहाँ आएर तपाईँले याद गर्नुपर्ने कुरा यो साइन 90 माइनस थिटा इक्वल्स टू कस थिटा, यहाँ जे छ नि त्यही यहाँ आउँछ हो, त्यस्तो प्रकारले याद गर्नु पऱ्यो। 10 90 माइनस थिटा इक्वल्स टू कट थिटा, अथवा ए भनेर पढ्नु, सेक 90 माइनस ए इक्वल्स टू कस सेक ए, मैले भनिरहनु पर्दैन, तपाईँ आफै यसरी पढ्न सक्नुहुन्छ। यो मजाले तपाईँले याद गरेपछि आउँदो भिडियो मा तपाईँको लागि यो लगाएर सल्भ गर्नेछ। तपाईँलाई आउँदो भिडियो एक्सर्साइज 8.3 यहाँदेखि उताको हामी लेसनहरू आउँदो भिडियोमा सिक्नेछौँ, डिस्कस गर्नेछौँ। तपाईँले यस भिडियोलाई यदि तपाईँ पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्दै जोडिन नभुल्नुहोला, र आउँदो भिडियो पनि तपाईँले प्रतीक्षा साथै गर्नुहोला। धन्यवाद।